आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइन टिममा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन त्यसको फेसबुक पेज र होम पेजबाट प्रत्यक्ष संसारभर हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हामी निरन्तर रूपमा मङ्सिर 4 गते हुन गइरहेको 2 निर्वाचन, एउटा प्रदेशको अर्को सङ्घको निर्वाचनका विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। र यतिखेर हामी पर्सामा छौँ। पर्सामा पनि सत्ता गठबन्धन र विपक्षी गठबन्धन बिचमा नै निर्वाचनको प्रतिस्पर्धा भइरहेको छ। दलहरू भोट माग्न जनताकामा आफ्ना एजेन्डासहित जाने क्रम जारी छ। तर ती प्रतिनिधिहरूसँग, उम्मेदवारहरूसँग भन्दा फरक ढङ्गले यो निर्वाचनलाई कसरी विश्लेषण गरिरहेको छ भन्ने विषयमा अहिले हामी संवाद गर्दैछौँ। आज चाहिँ हामी मूलत उहाँ पर्सा जिल्लामा बस्नुहुने भएकोले पर्सा, त्यसपछि अलि अगाडि बढेर मध्य प्रदेशको विषयमा समग्र निर्वाचनको बारेमा विश्लेषण गर्ने प्रयास गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्तम्भकार, लेखक, विश्लेषक चन्द्रकिशोर। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। अब मैले ओपनिङमा भने तपाईँलाई मैले पर्साको बारेमा मात्रै राखेँ भने तपाईँमाथि अन्याय पनि होला। तर म मूलत अहिले चाहिँ पर्सा जिल्लामै बसिरहेको, तपाईँ पनि बस्नुभएको हुनाले अलि बढी चाहिँ यसमा केन्द्रित हुन चाहेँ। त्यसपछि मध्य प्रदेशसम्म पुगेर हामी कुराकानी टुङ्ग्याउँला। पर्सामा चाहिँ मूलत अब गठबन्धन, यो गठबन्धन गठबन्धन भन्दाखेरि यो गठबन्धनकै बारे चाहिँ तपाईँको के छ बुझौँ न। कहिलेकाहीँ अब प्री अलायन्स र पोस्ट अलायन्सको बारेमा व्यापक चर्चा छ। अब हाम्रो संविधानले जुन शासकीय स्वरूप अपनाएको छ त्यसमा हामीले पोस्ट अलायन्स नगरिकन सरकार बन्ने अवस्था त छैन। तर अब कतिपयले चाहिँ प्री अलायन्सलाई चाहिँ अलि अप्राकृतिक हो कि अलि डेमोक्रेटिक भएन कि भन्ने पनि छ। यो गठबन्धनको बारेमा चाहिँ तपाईँको धारणा जानु मन पर्सामा बसेर कुरा गर्नुको आफ्नै अर्थ छ र यसका सङ्केत पनि छ। यसकारणले कि नेपालका प्रत्येक राजनीतिक घुम्तीहरूमा जब आन्दोलन भयो त्यसको इपी सेन्टर पर्सा जिल्ला हुने गरेको छ। र अहिले मधेस प्रदेशको जुन सरकारी मानचित्र छ त्यो मानचित्रको पश्चिम, सबभन्दा पश्चिम सिमानामा यो छ। र पर्साले जे सोच्छ या जे बुझ्छ वा जे गम्दैछ त्यसको कतै न कतै प्रतिबिम्ब समग्र मधेस प्रदेशको दिइराखेको हुन्छ। र तेस्रो, यो मुख्य नाका भएको हुनाले सीमाञ्चल क्षेत्रमा कस्तो अवस्था छन् र त्यसले के मनोविज्ञान यहाँ विकसित गरेको छ। र मनोविज्ञान भनिराख्दाखेरि प्रतिस्पर्धामा रहेका राजनीतिक दलहरू के सोचिराखेका छन् र आम मतदाताहरूको मनमा के कुरा गुन्जिँदैछन्, यो दुईवटा कुरा हो। र तेस्रो कुरा, काठमाडौँको संस्थापन सत्ताले के सोच्दैछन्, किनभने यस अघिको चुनावहरूमा हामी हेर्छौँ कि मधेसमा के हुन्छ, मधेसले चुनावमा सहयोग गर्छ कि गर्दैनन्, मधेसको परिणाम के हुन्छ। किनभने काठमाडौँको सङ्घीय सत्ताको गठबन्धनमा या सत्ता विन्यासमा मधेसको समीकरण वा मधेसको हस्तक्षेपले भूमिका खेलिराखेको थियो। यसपटक काठमाडौँ आश्वस्त छ, त्यसैले काठमाडौँले सोध्दैनन् कि मधेसमै कावा र मधेसमा के हुँदैछन् वा के छ भनेर सोध्दैनन्। किनभने उसलाई निश्चित छ कि परिणाम के हुनेवाला छन्। त्यो के हो भने गठबन्धन चुनाव पूर्व चाहिँ जसरी भएको छ त्यो गठबन्धनको अभ्यास स्थानीय तहमा भएको थियो र स्थानीय तहको बेलामा एक प्रकारको समीकरण थियो। यतिखेर दोस्रो प्रकारको छ। त्यो कसरी भएको छ भने मधेसका दुई दल अर्थात् कि उपेन्द्रजीको नेतृत्वको र अर्को महन्तजीको नेतृत्वको, योभन्दा अघि एमालेसँग महन्तजीको एलायन्स भएको थियो थोड बहुत, र जसपा चाहिँ जो महन्त उपेन्द्रजीको त्यो चाहिँ कङ्ग्रेससँग थियो, यसपटक दुई फरकमा गएको छन्। त आम मनोविज्ञान के छ भने गठबन्धनलाई त्यति सहज रूपमा लिइराखेको छैन। त्यो के हो भने स्थानीय तहमा गठबन्धनले के कसरी भूमिका खेलियो र गठबन्धनले गर्दाखेरि धेरै पोलिटिकल ठाउँहरूमा रिक्त हुने भए त्यो खास खास दलहरूका लागि, तिनका कार्यकर्ता प्रतिबद्ध कार्यकर्ताहरूको अर्को मनोविज्ञान छन्, र स्वयं कमिटमेन्टको सवालमा चाहिँ गठबन्धन चुनावपछि यही गठबन्धन सरकारमा पनि रहन्छन् भन्ने बारेमा पनि आशंकाहरू छ। त्यो आशंकाले गर्दाखेरि आम मतदाताहरूमा धेरै जिज्ञासाहरू छ, धेरै प्रश्नहरू छ गठबन्धनलाई लिएर चाहिँ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। यो गठबन्धन ठिक कि बेठिक भन्नेमा दुई टुकमा जवाफ दिनु पर्यो भने भन्न सकिन्छ?
मलाई के लाग्छ जुनसुकै गठबन्धन मैले यो हो भनेको होइन चुनावमा जाने हो र चुनावमा मिलेर जाने हो भन्ने कुरा सैद्धान्तिक रूपमा कुनै दल विशेष वा कुनै दलका सङ्गठनहरूको आफ्नो दाबी होला तर सामान्यत चुनाव पश्चात चाहिँ गठबन्धनलाई स्वाभाविक मानिन्छन् किन मानिन्छ भने दलकासँग आबद्ध हुनुमा एउटा विभिन्न कार्यकर्ताहरूको यो पनि सपना हुन्छ कि म चाहिँ यहाँबाट प्रतिनिधित्व गर्छु र त्यसका लागि पछिल्ला वर्षहरूमा जनतासँग साम्यता स्थापित गरेर काम गरिराखेको छन् कतिपय क्षेत्र विशेषमा गठबन्धनले गर्दा ती पोलिटिकल कार्यकर्ताहरूको पोलिटिकल किलिङ भएको छ वा आउटसाइडेड भएको छन् त्यसले गर्दा राजनीतिकमा कयौँ विचलन र विसङ्गतिहरू आएका छन् यसको मतलब मुद्दामा कमजोर छन् भन्ने अर्थ लाग्छ निश्चित रूपमा यो चुनाव चाहिँ चुनाव कसरी जित्ने भन्नेमा मात्र केन्द्रित भयो मुद्दाहरू हामी अखबारमा मात्रै देख्छौँ तर मुद्दाहरूको डिस्कोर्स भइराखेको छैन भुइँतमा भुइँ मान्छेका अप्ठ्याराहरू भुइँमाथि मान्छेका असजिलाहरू अभिव्यक्त भइराखेका छैन चुनावी मुद्दाहरूमा त्यसैले चुनावमा हामी चाहिँ खास गरी पारिपट्टिका मधेसको कुरा गर्ने हो भने पर्सा जिल्ला मात्र होइन मधेस प्रदेशमा चाहिँ कास्टको कुरा गरिरहेछन् नयाँ नयाँ कास्ट इन्जिनियरिङ आइरहेछन् नयाँ नयाँ कास्ट इक्वेसनहरूको चर्चा भइराखेको छन् र कसैले पब्लिकली आफूलाई म फलानो कास्टको हुँ त्यस कारणले मलाई मत दिनुपर्छ भनेर भनिराखेको छैनन् तर उसले नेपथ्यमा म फलानो जातिको हुँ त्यस कारणले मैले मत पाउनुपर्छ वा टिकट दिने बेलामा पनि दलहरूले फलानो कास्टको त्यहाँ बहुसङ्ख्यक छन् र उनलाई दिँदाखेरि सजिलो हुन्छन् भनेर गठबन्धनमा पनि विमर्श गरेका छन् त्यसैले हामीले छिमेकी खास गरी बिहार र उत्तर प्रदेशको पोलिटिक्स यहाँ भित्राउँदैछौँ र अर्को रिसोर्सका कुराहरू चुनाव यति खर्चिलो हुँदै गयो कि जोसँग क्यास छ उसले पाउने भयो तर कास्ट र क्यास बढी भयो कमिटमेन्ट भन्ने कुराहरू चाहिँ पछाडि छ यसपटकको चुनाव भनेको जाति र पैसा मा बढी मुद्दा बढी भनेपछि अब मधेस केन्द्रित दलहरू मूलत के मुद्दामा भनेको उनीहरूले उठाइरहेका जे मुद्दाहरू थिए र यत्रो धेरै ठुलो चाहिँ आन्दोलनहरू भयो मधेसमा ती उठाएका मुद्दाहरू भए पुरा भइसके उनीहरू सम्बोधन भइसक्यो कि अथवा उनीहरूले अब त्यो मुद्दा यो राज्य सत्ताले पुरा गर्न सक्दैन अब यो सम्बोधन हुन सक्दैन त्यतातिर नलागु भन्ने भयो कि के भयो ती उनीहरूले उठाएको मुद्दा कहाँ गयो यसलाई यसरी बुझौँ नि मुद्दा त फेरि नभएको त होइन नेपाल जस्तै मधेस आफैमा एउटा विविधता बोकेको क्षेत्र हो राज्यसँगका केही तत्कालिक मुद्दाहरू थिए जसको लागि लिएर आन्दोलन भयो किनभने संविधान बन्दै थियो र संविधान एउटा गोरेटो गोर्दै थियो त्यसका लागि मुद्दा आन्दोलनहरू भयो तर बाँकी दलहरू खास गरी 48 सालदेखि को जो चुनाव भयो त्यसमा नेपाली कङ्ग्रेस र नेकपा एमाले जो आज पनि अस्तित्वमा छ उनीहरूले कस्तो पोलिटिक्स स्टार्ट गरे राजनीतिमा कसा कसालाई प्रत्याशी बनाए उम्मेदवार छनौटको पद्धति के भयो ती कुराहरूले अर्थ राख्छ जसरी यदि प्रदेशसभाको चुनाव र प्रदेशसभाको चुनाव एकैपटक नभएको भए प्रोभिन्स देखिन्थ्यो प्रदेशहरू देखिन्थ्यो प्रदेशको पोलिटिक्स देखिन्थ्यो अहिले प्रदेशसभाका लागि पनि उम्मेदवार काठमाडौँले छनौट गर्ने सङ्घले गरिदिने केन्द्रले गरिदिने र पोलिटिक्सले पनि नेसनल पोलिटि इस्युजहरूले त्यसलाई छोपियो भने हामी गइराखेको संविधानले बताइराखेको छ कि संहितामा जाने संहिता कार्यान्वयन गर्ने तर भइकै राखेको छ भने प्रोभिन्सलाई ओझलमा पार्ने काम भइराखेको छ मधेसमा भनिन्छन् हिजो नै मलाई एकजनाले भन्दै थिए कि एकैपटक गाला फुलाउने र हाँस्ने काम हुँदैनन् यस्तो विरोधाभास बिच मधेसी दल जसलाई भन्छौँ वा मैले त मधेस आश्रित दल भन्छु उनीहरू पनि भिन्न भएनन् उनीहरू पनि यही नेपाली कङ्ग्रेस एमाले कै अनुसरण गर्ने भए यसको मतलब तपाईँले केही शब्दमा भन्ने हो भने मधेस आश्रित दलहरूको अस्तित्व सङ्कटमा पर्दैछ यो चुनावपछि निश्चित रूपमा अस्तित्व सङ्कटमा पर्छन् किनभने मधेसी जनता र मधेसी एजेन्डा सँगसँगै हुन् जब आफूलाई मधेसी दल भन्नेहरू जो मधेस आन्दोलनसँग साइनो जोडिएका थिए वा जोड्न पुग्छन् त्यतिखेर मधेसको जनताको उनीहरूलाई सपोर्ट हुन्छन् किनभने यो क्षेत्र हामी हेर्छौँ कि कङ्ग्रेस र एमालेको काम गर्ने क्षेत्र हो नि त उसको मताधार भएको हो नि त मत प्रसाद पनि त त्यही अनुसारको हो नि त तर आन्दोलनमा सबैले क्रस पार्टी मद्दत गरेका हुन् क्रस पार्टी आएर सहयोग गरेका हुन् जब उनीहरू मुद्दाभन्दा टाढिँदै गए सत्ताको राजनीतिमा गए त स्वभावतः सत्ताको राजनीतिमा संरक्षण खोजिन्छन् त्यो संरक्षण मधेस आश्रित दलहरूले दिन नसक्ने भए त्यो राज्यमा पहुँच बनाएका राज्यमा प्रभुत्व वर्चस्व बनाएका दलहरूले मात्र दिन सक्ने भए त्यसैले जब संरक्षण नै खोज्नु छ भने ती दलहरूको ओत लाग्छ र त्यसैले हामीले हेर्छौँ पार्टी प्रवेशको राजनीति मधेसमा बढी हुन्छन् त्यसको भित्री कारण त्यो हो अहिले मधेसको एजेन्डाबाट टाढिएको छ मधेसका आश्रित दलहरू मधेस आश्रित दलहरू कमजोर भइरहँदा कोही रोके त फेरि बलियो हुनु पर्यो
को एमाले र कङ्ग्रेस कसलाई फाइदा पुग्दैछ यतिखेर मधेस प्रदेशको कुरा गर्ने हो भने त्यो नेपाली काङ्ग्रेसलाई हुँदैछ नेपाली काङ्ग्रेसलाई यस कारणले हुँदैछन् कि विकल्पमा अर्को शक्ति नभइदिएर एमाले र जसपाको सजिएर सुध्रिएर भएको होइन ए अर्काले कमजोर गरिदिँदा उसलाई फाइदा भयो फाइदा भयो यसको मतलब एमाले र जसपा बिचको तालमेल जुन भनिया छ यो कामयाबी छैन यो चाहिँ अप्राकृतिक हो किनभने उसको जस्टिफाई कसैले गर्न सक्ने राख्नु भएको छैन यो तत्कालिक चुनावी रणनीतिका लागि हो जसपालाई म ठुलो शक्तिको रूपमा कसरी आउन सक्छु उसले बढी भाग दियो आइदियो एमालेलाई पनि एउटा बलियो बैशाखी चाहिएको थियो बलियो खम्बा चाहिएको थियो मधेसमा एमाले मधेस विजय गर्ने किनभने एमालेको अश्वमेध यज्ञलाई सत्ताको अश्वमेध यज्ञको घोडा चाहिँ रोक्ने काम मधेस प्रदेशले गरेको थियो त्यो ठुलो चित्त दुखाइ थियो एमालेभित्रका शीर्ष रणनीतिकारहरूलाई यसपटक उहाँहरूले सबै तयारी गर्नुभएको थियो तर चुनावको वक्तमा केही हिमालयन ब्लन्डरहरू भयो जसले गर्दा एमाले फेरि पछाडि पर्ने अवस्था छ आजको दिनसम्ममा अब लोकसभा पनि फेरि अन्ततिर छ फेरि भनेको मतलब तपाईँले एमाले र जसपा बिचको गठबन्धनलाई अप्राकृतिक भनिरहँदा फेरि लोकसभा र सत्ता गठबन्धनमा जाँदा त्यो प्राकृतिक हुन्छ त फेरि होइन लोकसभा हिजो एमालेमा थियो होइन एमालेसँग गयो त्यतिखेर एमाले केही मधेसका मुद्दाहरूका बारेमा केही सदास्ता देखाएको थियो त्यस कारणले उठगठबन्धनमा गयो अहिले लोकसभा अचानक कङ्ग्रेससँग गएको छन् अब उसले देखाउन सक्नु पऱ्यो नि कि हामी काङ्ग्रेससँगको एलायन्समा जाँदाखेरि मधेसको लागि के हुने भयो त केही एग्रिमेन्ट भएको छैन नि लोकसभा कङ्ग्रेस नेतृत्वको गठबन्धनमा जाँदाखेरि यी सवालहरू गठबन्धन भोलि सरकारमा आयो भने पुरा गर्ने कमिटमेन्ट भएको छ भनेर कुनै सम्झौता त भएको त मैले देखेको छैन भनेपछि यो अस्वाभाविक कुराहरू भइराखेको छ किन भइराखेको छ भने जो हिजो आन्दोलनबाट आएका दलहरू थिए सत्ता राजनीतिले गर्दाखेरि उनीहरू भुइँ खस्कियो धरातल कमजोर भयो कसै न कसैको खामो समात्नुपर्ने थियो समय उनीहरू चाहिँ यही पर्सा जिल्लाको परिणामको आकलन गर्न सकिन्छ पर्सा जिल्ला यति त सकिन्छ कि योभन्दा अघि मधेस केन्द्रीय दलहरू चारवटै संसदीय क्षेत्रबाट जितेको थियो यसपटक पर्सामा चारवटा निर्वाचन क्षेत्र छ प्रतिनिधि सभा चारजना जान्छन् होइन त्यसमा चारैवटा चारवटै जितेको थियो मधेस केन्द्रित दलहरूले जितेको थियो अहिले कङ्ग्रेस जिरो थियो अहिले त्यो अवस्था छैन अब उनीहरूको उसमा एकै सिट नजान सक्छ होइन सिट ल्याउला तर चारकै चार त छैन नि त बढीमा दुई न त भने एक यसको मतलब अब मधेस केन्द्रित अथवा तपाईँको शब्द सापट्टि नै आश्रित दलहरूको अब नेपालको राजनीति भन्नुहोस् यीको राजनीतिमा अब सकियो यसो छ मधेसका मुद्दा आज पनि जीवन्त छन् र मधेसमा मत माग्न आउने पोलिटिकल फोर्सहरूले त्यसको चाहिँ व्यवस्थापन गरेन भने अर्को फोर्स इमर्ज गर्छ 48 सालपछि काङ्ग्रेस र एमाले थियो उनीहरू ढुक्क थिए तर माओवादी आइदिए त्यस कारण चाहिँ मुद्दाहरू आज पनि जिउँदो छ यो चुनावमा भलै त्यो मुद्दाहरूको बारेमा डिस्कोर्स नभइराखेको होस् यदि यहाँबाट निर्वाचित भएका दलहरू जसरी माधव कुमार नेपाल चुनाव लड्दै हुनुहुन्छ रौथहटबाट उहाँ 99% मधेसी मतदाताको मतबाट जित्दै हुनुहुन्छ उहाँले भन्न सक्नु पऱ्यो कि मधेसका जनताहरू राष्ट्रवादी हुन् यही देशलाई बलियो बनाउन खोजेका हुन् उहाँले पहाड र हिमालका जनतालाई पनि बताउन सक्नु पऱ्यो उहाँ राष्ट्रिय स्तरको नेता हुनुहुन्छ उहाँले बताउन सक्नु भएन भने उहाँले त्यो काममा चुक्नुभयो भने फेरि मधेसमा नयाँ मुभमेन्ट हुन्छ तपाईँ नेतृत्व आउँछ तपाईँ यो भन्दै हुनुहुन्छ कि अब त यसअघि जे आश्रित दलहरू भन्ने मधेस आश्रित दलहरू तिनीहरूको अब अस्तित्व समाप्ततिर जान्छ त्यसको चाहिँ कङ्ग्रेस र एमाले अथवा यस्तै कुनै दल राष्ट्रिय दलहरूले लिनु पऱ्यो यदि त्यो पनि सकेनन् भने नयाँ शक्ति जान्छ फेरि नयाँ शक्ति जन्मिन्छ छ अहिले गरेको कमजोरी चाहिँ के त अहिले मुद्दा के थियो त मधेसको त्यसो भए मधेस को यदि मधेस आश्रित दलहरूले आफूलाई रिगेन गर्न चाहे भने पुनर्स्थापित गर्न चाहे दुईवटा कुरा थियो केही त आन्दोलनसँग जोडिएका मुद्दाहरू थिए होइन त्यो आन्दोलनसँग मुद्दाका मुद्दाहरूमा केही कुराहरू संविधानले पनि सम्बोधन गरेको छ जसरी संविधानको प्रिएम्बलमै लेखेको छ हामी नेपाली भनेर लेखेका छन् होइन उसले प्रादेशिक अभ्यासमा लग्यो तर सार्थक र प्रभावकारी भएनन् त्यसका लागि जहाँ मधेस गठबन्धनको सरकार थियो उसले बोलिराखेको थियो त्यसमा कानुन बनाउनु पर्ने थियो कर्मचारी जनशक्ति पठाउनु पर्ने थियो केन्द्रले त्यसलाई अनसुना गर्यो त्यसलाई इग्नोर जस्तै गर्यो धेरै बिस्तारै गर्यो बडा मत्थर गतिमा गर्यो जुन गतिमा गर्नुपर्ने त्यो गरिदिएनन् होइन केन्द्रले कानुन बनाइदिएन जसले गर्दा आफ्ना प्रहरी र प्रशासन हुन सकोस् त्यसका लागि काम गरिदिएनन्
यो सवालहरूमा तपाईँ सत्तामा रहँदा मौन बसिदिने, सत्ता बाहिर आएर बोल्दाखेरि भएन, र अर्को तत्पश्चात पाँच वर्षमा यो कमला र को यो तिलावेको बिचमा धेरै पानी बहिसकेको छ, धेरै नयाँ मुद्दा आइसकेका छन्, सबभन्दा बढी पलायन हुने रोजगारीका लागि जाने चाहे नेपालकै अन्य भूभागमा होस् वा तेस्रो मुलुकमा होस् वा भारतमा होस् यो प्रदेशबाट हो, ठुलो जनघनत्व बोकेको हो, यहाँ डाइभर्सिटी हो, यहाँ जातिगत श्रेष्ठताहरू छन्, काठमाडौँसँग लड्ने एउटा कुरा हो राज्यसँग, जनकपुर आफैमा एउटा सत्ता भयो, त्यो सत्ता भइसकेपछि दलितहरू पहिलोपल्ट लाठी खानु पऱ्यो दलित ऐन बनाउनको लागि चाहिँ, त्यो मधेस आन्दोलन यसकारणले भएको थिएन कि दलितहरूले लाठी खानु परोस् आफ्नै लागि आफ्नै सरकारसँग, प्रदेशको सरकार त आफ्नो सरकार हो नि त, त्यहाँ लाठी खानु परोस् भन्ने अवस्था त थिएन नि त, भनेपछि मधेसको जनजीविकाहरू, मधेसका पर्यावरण, मधेसको कृषि उत्पादक, मधेसको रोजगारी चाहिँ, मधेसका सामाजिक सम्बन्धहरू चाहिँ, हिजोसम्म सङ्घमा चाहिँ मधेसीको प्रतिनिधित्व भएन, उसको पहिचान कमजोर भयो र भन्नेहरू चाहिँ आज मधेस प्रदेशमा चाहिँ पहाडी समुदाय पनि छन्, गैर मधेसीहरू पनि छन्, तिनको यो राज्यले प्रदेशले कसरी सम्बोधन गर्ने, तिनको पहिचान र पहुँचलाई कसरी सुरक्षित पार्ने, सुरक्षित मनोविज्ञान कसरी बढाउने, त्यसका बारेमा हाम्रो कहाँ डिस्कस त भएन नि त, यो नयाँ मुद्दाहरू आइसकेको छ, युवा पुस्ताले नयाँ ढङ्गले सोचिराखेको छ नि त, पुरानै कुराहरू मात्र भनेर भएन, त्यो पुराना कुराहरूको सन्दर्भहरू पनि फेरियो त। हस्, एकदमै महत्त्वपूर्ण समयका लागि र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आउनुभयो काठमाडौँ बाहिर। यो पनि एउटा लडाइँ नै हो कि मिडिया काठमाडौँ बसेर एक प्रकारको नेरेटिभहरूको अनुगामी हुन्छन्, तपाईँ तराईमै ग्राउन्डमै आउँदाखेरि निश्चित रूपमा काठमाडौँभन्दा फरक कुराहरू पाउनुहुन्छन्, र यो पुर्याउने काम देश जोड्ने काम हो, अहिले राष्ट्र जोड्ने काम चाहिँ केवल राजनीतिक दलले मात्र गर्न सक्दैनन्, एउटा जिम्मेवार र जवाफदेह मिडियाले अत्र गर्न सक्छन्, त्यस दिशामा तपाईँहरू अगाडि बढ्नुहोस्। धन्यवाद। Thank you.